सो हेलो एभ्रिवान, क्वान्टम आइडिया च्यानलमा स्वागत छ। आज मैले अलिकति एनएबी क्लास 12 को बायोलोजीसँग रिलेटेड है एनएबी को मोडल क्वेसन र यसको सिलेबसलाई अलिकति डिस्कस गर्छु अनि कुन चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ यसको हामी कुरा गर्छौँ है त गाइज। ल अब बायोलोजीमा दुईटा सेक्सन भइहाल्छ गाइज, एउटा बोटनी एउटा जुलोजी। ल अब हेरौँ बोटनीमा के रहेछ हाम्रो प्लान्ट एनाटोमी, अर्को चाहिँ प्लान्ट फिजियोलोजी। प्लान्ट फिजियोलोजीमा चाहिँ फोटोसिन्थेसिस, रेस्पिरेसन, प्लान्ट हर्मोन, प्लान्ट ग्रोथ एन्ड मुभमेन्ट है, यति टपिक रहेछ। जेनेटिक्समा हेरौँ जेनेटिक मेटेरियल्स, मेन्डेलियन जेनेटिक्स, लिङ्केज एन्ड क्रसिङ ओभर, म्युटेसन एन्ड पोलिप्लोइडी, बायोटेक्नोलोजी, यति रहेछ हाम्रो बोटनीमा है। अब जियोलोजिजम सेक्सन 2 एनिमल टिस्यु, अर्को छ डेभलपमेन्टल बायोलोजी जहाँ रहेछ ग्यामेटोजेनेसिस, डेभलपमेन्ट अफ फ्रग। अर्को रहेछ ह्युमन बायोलोजीमा डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टम, सर्कुलेटरी सिस्टम, एक्सक्रिटरी सिस्टम, नर्भस सिस्टम, सेन्स अर्गेन, इन्डोक्राइनोलोजी, रिप्रोडक्टिभ सिस्टम। सो एकदम लामो रहेछ यो टपिक चाहिँ। ल ह्युमन पपुलेसन एन्ड हेल्थ डिसअर्डर्समा के रहेछ ह्युमन पपुलेसन, हेल्थ डिसअर्डर्स, एनिमल बिहेभियर, इन्भाइरोमेन्टल पोल्युसन। ओके, एप्लाइड बायोलोजी, एप्लिकेसन अफ जियोलोजी रहेछ यसमा के अनि माइक्रोबायल डिजिजेस एन्ड एप्लिकेसन अफ माइक्रोबायोलोजी। ल यति चाहिँ पढ्नु पऱ्यो तपाईँले जियोलोजीमा है त। अब जाउँ हामी मोडल क्वेसनको एकचोटि एनालाइसिस गरौँ सर र। सो सेक्सन 1 बोटीमा के गर्दैछ, ग्रुप एमा चाहिँ 5वटा एमसिक्युज, एउटाको 1 मार्क्स। सो 5वटा आउँदो रहेछ 1 देखि 5 नम्बर। यसमा प्रायः डिफिनेसनहरू है, फङ्सनहरू बेस भएको कुनै लहरू छ भनेदेखि अथवा प्रोसेस छ भने यो यहाँ सोध्न मिलिहाल्यो गाइज है। अनि ग्रुप बीमा हेरौँ, ग्रुप बीमा चाहिँ सर्ट क्वेसन सोध्दो रहेछ 4वटा 4 मार्क्सको, टोटल 16 है। अनि यो पनि ब्रेक गरेर सोधेको छ है गाइज, एउटा चाहिँ 4 मार्क्सको पनि सोधेको छ। ल भनेपछि एउटा चाहिँ कम्पलसरी हुँदो रहेछ 6 नम्बरको, प्रायः चाहिँ प्लान्ट टिस्युबाट सोध्छ है, ब्रेक गरेको छ 2 1 + 1। अनि अर्को चाहिँ इम्ब्रायोलोजीबाट सोधेको छ 1 + 2 + 1। अर्को रहेछ जेनेटिक्स अथवा इम्ब्रायोलोजीबाट अरमा सोधेको छ, जेनेटिक्सको 2 + 2 अनि इम्ब्रायोलोजीबाट 3 + 1 ब्रेक गरेर सोधेको छ। अर्को बायोटेक्नोलोजीबाट कम्पलसरी 4 मार्क्स सोधेछ भने चाहिँ एउटा अर आउने रहेछ है। ल अर्को जाउँ ग्रुप सीमा सर्ट क्वेसन्स। अब यहाँ के रहेछ 2 × 8 8 मार्क्सको दुईवटा, टोटल 16 मार्क्स। ओके, ल त्यसमा हेर्नुहोस् त मोडलमा के सोधेको छ, एउटा पुरै फिजियोलोजीबाट सोधेको छ हेर्नुहोस् त 5 + 1 + 1 र म्याक्सिमम् कति छ 5 मार्क्सको पनि सोधेको रहेछ है। सो जेनेटिक्स हेर्नुहोस् र जेनेटिक्स यसमा दुईवटा अरमा सोधेको छ मोडलमा। सो जेनेटिक्स अरमा छ हो, 4 + 2 + 2 4 + 2 + 2। ल अब अर्को हेरौँ जियोलोजी। जुलोजी सेक्सन 2 मा के रहेछ भन्दाखेरि एमसिक्यू चाहिँ 6वटा सोध्छ है, अहिलेकोमा 5वटा थियो, यसमा चाहिँ 6वटा। यसमा पनि डिफिनेसनहरू, फङ्सन बेस, प्रोसेसहरू टाइपको सोध्न सक्यो, 12 देखि 17 नम्बर। अब सर्ट क्वेसन पनि 4 मार्क्सको 4वटा है। हेर्नु त एउटा डेभलपमेन्ट अफ फ्रगबाट 1 + 3 अथवा इम्युनिटी टाइपबाट 1 + 3 यसरी सोधेको छ। अर्को चाहिँ ग्लान्डहरू दिएर डायग्रामहरू सोध्ने है, अथवा तपाईँहरूले यसमा चाहिँ सेन्स अर्गनहरूको डायग्राम दिएर सोध्ने है, अथवा डायग्राम बनाउने भनेर सोध्न सक्छ 1 + 1 + 2। अर्को चाहिँ एनिमल टिस्युहरूको होइन, यस्तो चाहिँ कस्तो 2 + 2। अर्को रहेछ यस्तै स्मोकिङ ह्याबिट्सबाट आएर चाहिँ 2 + 2 है, एडिक्सन त्यस्तो टाइपहरूकोबाट। अर्को रहेछ हेर्नुहोस् त 16 मार्क्सको भनेपछि एउटा क्वेसन 8 मार्क्सको दुईवटा हुँदैछ यहाँ चाहिँ, जस्तै कि डिजिजबाट पुरै सोधा रहेछ हेर्नुहोस् त 1 + 1 + 2 + 2 + 2 गरेर जस्तो 8 मार्क्सको सोधा रहेछ। अर्को चाहिँ के रहेछ ह्युमन्स डाइजेस्टिभ सिस्टमबाट सोधेको छ मोडलमा, अर रेस्पिरेसनबाट है 4 + 2 + 2 5 + 1 + 2। ल यति चाहिँ के भयो हाम्रो क्वेसनको प्याटर्न भयो गाइज है। अब तपाईँलाई के बुझ्नु पऱ्यो भन्दाखेरि सबैभन्दा धेरै मार्क्स सोधेछ भने 5 मार्क्स, सबभन्दा थोरै सोधेछ भने 1 मार्क्स, बुझ्नुभयो। सो 5 मार्क्सको लागि कति लेख्नु पर्ला तपाईँलाई थाहा छँदैछ गाइज है, मिलाएर लेख्नु होला। सो त्यस्तो भाष पनि लेख्नु पऱ्यो भने ठिक्क मिलाएर लेख्नुहोस्। 5 मार्क्स आउँछ धेरै आयो, त्यहाँदेखि सानो आयो 4 मार्क्स, अनि 3 मार्क्स, अनि 2 मार्क्स, अनि 1 मार्क्स। सो तपाईँले टाइमको एकदम ख्याल गरेर यो हिसाबले तयारी गर्नु पऱ्यो है गाइज। अब हामी केही क्वेसनहरूमा जाउँ है त। पहिला जाउँ बायोलोजीमा। यसमा चाहिँ मैले क्वेसनहरू मात्रै डिस्कस गर्छु है गाइज, यसमा सोल्युसन त्यति हुँदैन किनकि मेरो बायोलोजी सब्जेक्ट होइन, मैले आज मात्र सर र सिलेबस र मोडल हेरेर तयारी गरेको गाइज, तपाईँहरूलाई कस्तो कस्तो सोध्न सक्छ भनेर है। अब इम्पोर्टेन्ट हेरौँ 1 नम्बरमा हेरौँ स्ट्रक्चर एन्ड फङ्सन अफ प्लान्ट टिस्यु। जस्तो प्लान्ट टिस्युहरू जे छ त्यसको तपाईँले स्ट्रक्चर के हो, फङ्सन के हो र त्यसको डायग्राम थाहा हुनु पऱ्यो है गाइज। सर र त्यस्तो डिटेलमा जाने होइन कि सर र केही पोइन्टहरू टिपेर राख्नुहोस्, ठिक छ।
र स्ट्रक्चरहरू छ होला स्टेमको, रुटको, लिफको, डाइकोट र मोनोकोटको है। यस्तो चित्रहरू छ भने बुकमा पनि तपाईँ लेख्न सक्नुहुन्छ, अथवा तपाईँको नोट पनि छ होला। तपाईँले के लेख्नु भन्दा स्टोमाटा भयो होइन फर इक्जाम्पल, तपाईँ यसको यहाँ साइडमा यस्तो लेखिदिनुहोस्, यसको स्ट्रक्चर केही छ अथवा लोकेसन कहाँनिर छ भन्दाखेरि जस्तै कि अप्पर एपिडर्मिस क्युटिकलको मुनि देखिरहेको छु मैले, मुनि छ भने लेख्न सक्नुहुन्छ यहाँ साइडमा होइन। अनि स्टोमाटा केले बनेको छ भने लेख्न चाहनुहुन्छ लेख्नुहोस्। यसको फङ्सन छ भने यी चित्रमै लेख्नुहोस् क्या, चित्र हेरे पुगोस् है। सर र यसमै लेख्नुहोस् है, बुकमा छ भने बुकमा गएर सर र एकचोटि लेख्नुहोस्। सर र अब हेर्नुहोस् त यहाँ के छ, मोनोकोट, डाइकोट के छ, स्टिम, लिफ, रुट सबै चाहिँ सर र गर्नुहोस् है। यसको पनि त्यसरी नै गर्नुहोस्, बुझ्नुभयो है प्लान्ट टिस्यूहरूको। अर्को छ वाटर रिलेसन टपिक, त्यसमा चाहिँ हेर्नुहोस्, त्यसमा डिफिनेसन इम्पोर्टेन्ट छ बढी। डिफ्युजन भनेको के हो, फ्याक्टर इफेक्टिङ डिफ्युजन होइन, यसको इम्पोर्टेन्ट के हो, अथवा अस्मोटिक प्रेसर, डिफ्युजन प्रेसर, टर्जर प्रेसर, ओस्मोसिस भनेको के हो, प्लाज्मोलाइसिस भनेको के हो बुझ्नु पऱ्यो। अनि एक्टिभ एब्जर्प्सन भनेको के हो प्लान्टमा, प्यासिभ एब्जर्प्सन के हो, यस्तोको डिफ्रेन्स है। म्याक्सिमम तपाईँले जे गाह्रो हुन्छ अथवा दुईवटा यस्तो टपिक हुन्छ जहिले पनि डिफ्रेन्स बनाएर पढ्नुहोस् है, एकदम सजिलो हुन्छ। अर्को चाहिँ थ्योरी अफ एसेन्ट अफ स्याप, स्याप भनेको तपाईँको प्लान्टहरू मिनरलहरू चाहिँ कसरी चाहिँ रुटदेखि माथि जान्छ त्यसको थ्योरीहरू छ, त्यो सरेर पढ्नुहोस्। अर्को सबभन्दा इम्पोर्टेन्ट यसमा फोटोसिन्थेसिसको मेकानिजम है, यसमा सबभन्दा हेभी टपिक यो हो। अब के भन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँको लाइट रियाक्सन हुँदो रहेछ फोटोसिन्थेसिसमा, अर्को डार्क रियाक्सन है। यिनीहरूको अर्को नाम पनि हुन्छ होला, रियाक्सनको नामहरू हुन्छ, त्यो पनि हेर्नुहोस् है, जस्तै हिल्स रियाक्सन, ब्ल्याकम्यान रियाक्सन भनेर के भन्छ यस्तो पनि हेर्नु होला। र अर्को चाहिँ यसमा चाहिँ डिफ्रेन्स बिट्विन, तपाईँले यसको एउटा डायग्राम हुन्छ, साइकल डायग्राम पढ्नुहोस्, त्यसको मेकानिजमहरू मेन चाहिँ डिफ्रेन्समा राखेर पढ्नुहोस् है, चित्र पनि पढ्नुपर्छ, फ्लो डायग्राम होला यसको। अनि अर्को छ डिफ्रेन्स बिट्विन C3 र C4 प्लान्ट्सको चाहिँ डिफ्रेन्स, यसको इक्जाम्पल है, एमसिक्यू इक्जाम्पल सोध्न सक्छ, यसको इक्जाम्पल हेर्नुहोस् र डिफ्रेन्स हेर्नुहोस् 4-5वटा है ल। अर्को चाहिँ फ्याक्टर इफेक्टिङ फोटोसिन्थेसिस, जस्तै लाइटहरूको इफेक्ट होइन, त्यस्तो के छ त्यो पनि हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट हो है ल। त्यसपछि जाउँ सेलुलर रेस्पिरेसनमा, यसमा चाहिँ डिफ्रेन्स बिट्विन एरोबिक र एनारोबिक रेस्पिरेसन, क्रेब्स साइकल है, ग्लाइकोलाइसिस। अनि ग्लाइकोलाइसिसलाई चाहिँ EMP पाथवे पनि भन्छ। अब तपाईँले यो गर्दाखेरि कसरी पढ्नुहोस् भन्दाखेरि एउटा त्यो सिम्पल चित्र बनाउनुहोस्, त्यो सिम्पल त्यो त्यसमा चाहिँ होइन कहाँबाट सुरु भएको छ र कहाँबाट एन्डिङ भयो त्यो एउटा थाहा पाउनु पऱ्यो, र त्यो साइकल भएको कहाँ छ त्यसको लोकेसन इम्पोर्टेन्ट हुन्छ है, लोकेसन स्टार्ट कहाँ भयो के भयो र त्यहाँ कम्पाउन्डहरू के छ र त्यसको त्यहाँनिर के हुन्छ क्याटलिस्ट अथवा इन्जाइमहरू होला होइन, त्यो इन्जाइमहरूको नाम तपाईँले थाहा पाउनु पऱ्यो है। र त्यसमा तपाईँको मेन भनेको यसमा प्रोडक्सन, यसमा के प्रोडक्सन हुन्छ, फर इक्जाम्पल NADH प्रोडक्सन हुन्छ कि होइन, NADH2 प्रोडक्सन हुन्छ कि ATP प्रोडक्सन हुन्छ कि ADP हुन्छ, यो सबै हुन्छ भने कतिवटा हुन्छ यो चाहिँ ट्र्याक गर्नु पऱ्यो ल। एउटा चित्र थाहा पाउनु पऱ्यो, चित्रमा भएको नामहरू थाहा पाउनु पऱ्यो, र कहाँ भइरहेछ थाहा पाउनु पऱ्यो, र यहाँ कति के कुरा बनिरहेछ थाहा पाउनुहोस् ल। त्यसपछि अर्को छ ग्लाइकोलाइसिस है, ग्लाइकोलाइसिसले EMP पाथवे भनेर सोध्न सक्छ, नझुक्किनुहोस्। अनि ग्लाइकोलाइसिसमा पनि यसको पनि एउटा सानो त्यो डायग्राम छ सर होइन, त्यो हेर्नुहोस्। अनि त्यसमा पनि इन्जाइम कुन कम्पाउन्ड केमा चेन्ज भइरहेछ हेर्नुहोस्, र यसको पनि लोकेसन थाहा पाउनुहोस् कहाँ भइरहेछ र कति के बनिरहेछ, ATP अथवा ADP बनिरहेछ भने कतिवटा बनिरहेछ हेर्नुहोस् है। र फ्याक्टर इफेक्टिङ सेलुलर रेस्पिरेसन, यो रेस्पिरेसनमा चाहिँ सेलमा हुने होइन प्लान्टमा हुने रेस्पिरेसनलाई चाहिँ केले असर गर्छ यो पनि हेर्नुहोस् है ल। त्यसपछि अर्को छ प्लान्ट हर्मोन्स, प्लान्ट हर्मोनमा के जानुहोस् भन्दाखेरि अक्जिन, साइटोकाइनिन, जिबरेलिन्स भन्ने छ। यिनीहरूको फङ्सन के हो, यसको इक्जाम्पल के हो है त, यसको फङ्सन र इक्जाम्पल बढी इम्पोर्टेन्ट छ, यसको चाहिँ सर र थोरै बनाएर पढ्नु होला है त, एकैछिन सकिन्छ यो। अर्को छ प्लान्ट ग्रोथ एन्ड मुभमेन्ट, अनि प्लान्ट ग्रोथमा चाहिँ डिफिनेसनहरू जस्तै कि नास्टिक मुभमेन्ट, स्ट्रोफिक मुभमेन्ट के छ यो गरेर हेर्न सक्नुहुन्छ है। अब जाउँ जेनेटिक्स, यो पनि अलिक धेरै छ है, यो बुझ्नुहोस्। अब जेनेटिक्समा चाहिँ सेन्ट्रल डोगमा, रिभर्स सेन्ट्रल डोगमा भन्ने हुन्छ, जस्तै कि चाहिँ तपाईँको जेनेटिक मेटेरियलमा चाहिँ इन्फर्मेसन कसरी फ्लो हुन्छ भन्ने डिफिनेसन हो सेन्ट्रल डोगमा होइन, DNAबाट RNAमा, यसको कुरा बुझ्नुहोस् है। अनि हामीले चाहिँ त्यहाँनिर एक्सपेरिमेन्ट गरिरहेछ, जस्तै ग्रिफिथ एक्सपेरिमेन्ट छ होला आई गेस है, एक्सपेरिमेन्ट टु भेरिफाई DNA जेनेटिक मेटेरियल होइन, DNAलाई चाहिँ कुन एक्सपेरिमेन्टले गर्छ कसरी गर्छ भन्ने छ त्यो हेर्नुहोस् है। अनि कुनै पनि एक्सपेरिमेन्टमा कुनै पनि होइन प्लान्ट लियो, कुनै पनि एनिमल लियो भने किन लियो त्यो कुरा थाहा हुनुपर्छ है तपाईँलाई। अनि भेरी इम्पोर्टेन्ट डिफ्रेन्स बिट्विन DNA एन्ड RNA, भेरी इम्पोर्टेन्ट है, DNA RNAबाट एउटा क्वेसन पर्छ। सो स्ट्रक्चर अफ DNA इज भेरी इम्पोर्टेन्ट एन्ड स्ट्रक्चर अफ RNA इज अल्सो भेरी इम्पोर्टेन्ट। अनि अनि RNA को के हुन्छ भन्दाखेरि RNA को 3टा टाइप हुन्छ, त्यो टाइप पनि इम्पोर्टेन्ट हुन्छ है, जस्तै के थियो हाम्रो mRNA, tRNA होइन, अरू के हुन्छ मेसेन्जर, tRNA, rRNA राइबोसोमल होला होइन, त्यो पढ्नुहोस्। अनि त्यसमा पनि tRNA को स्ट्रक्चर धेरै इम्पोर्टेन्ट छ है, tRNA को स्ट्रक्चर त्यो मैले पहिला पढ्दा त क्लोभर लिफ मोडल भन्ने थियो, अहिले छ कि छैन आई डोन्ट नो, क्लोभर लिफ मोडल है,
यो भनेको ट्रान्सफर आरएनए भयो, यसले ट्रान्सफर गर्छ, यसले चाहिँ एमिनो एसिड ट्रान्सफर गर्छ आई गेस। अनि अर्को हुन्थ्यो मेसेन्जर आरएनए, मेसेजहरू लाने होला यो चाहिँ। अनि अर्को हुँदो रहेछ के राइबोजोमल आरएनए, यसमा चाहिँ राइबोजोम हुन्छ होला, यसको दुईवटा टाइप्स हुन्थ्यो 70S र 60 अनि 80S भन्ने हुन्थ्यो क्यारे, यो हेर्नुहोस् है। र डिएनएको स्ट्रक्चर प्रायः सोद्धाखेरि भन्दाखेरि के गर्नुहोस् भन्दाखेरि साइन वेभ बनाउने, साइन वेभ। अनि सँग ठ्याक्कै प्यारल हुने अर्को वेभ बनाउनुहोस् यसरी सरर र सरर र सरर, अनि जोड दिनुहोस् है यसरी। अनि हल्का मेटेर इराजरहरूले मिलाएर गर्न सक्नुहुन्छ ल। अनि डिएनएको पनि टाइप हुन्छ, खास जेड डिएनए एडिएनए हुन्छ, यो चाहिँ जेड डिएनए हो। यसमा चाहिँ प्रायः के हुन्छ भन्दाखेरि 34 एङ्स्ट्रममा 34 एङ्स्ट्रममा चाहिँ 10वटा चाहिँ बेस पेयरहरू हुन्छ। अनि हैन, र यसको डायमिटर चाहिँ लगभग 20 एङ्स्ट्रमको हुन्छ। यस्तो यस्तो कुराहरू तपाईँले बुझ्नु पऱ्यो है गाइस ल। अब जाउँ, यो भयो स्ट्रक्चर डिएनए आरएनए भेरी इम्पोर्टेन्ट। अर्को आरएनए रेप्लिकेसन छ नि, दिस इज अल्सो भेरी इम्पोर्टेन्ट है, यो सोध्ने चान्स हाई छ भनेर बुझ्नुहोस् है। अनि अर्को छ ट्रान्सक्रिप्सन, ट्रान्सक्रिप्सन प्रोसेसको स्टेपहरू बुझ्नुहोस्, र एउटा डायग्राम सानो बनाउनुहोस्, फ्लो चार्ट, अनि यो पढ्नुहोस् है। अनि अर्को डिफिनेसनमा सोध्न सक्नुको जेनेटिक कोड भनेको के हो, कोडन भनेको के हो, कोडनको क्यारेक्टर जस्तै कोडन जहिले पनि 3टा हुन्छ, ट्रिप्लेट हुन्छ, यो युनिभर्सल हुन्छ, यो एम्बिगुएसस हुन्छ भन्ने सब प्रपर्टी हुन्छ, त्यो हेर्नुहोस् ल, भेरी इम्पोर्टेन्ट है। अर्को छ मेन्डल्स ल। अब मेन्डल्स त पहिला नि 10 क्लासतिर पढायो होला। सो मेन्डलको एक्सपेरिमेन्टहरू के छ र रिजल्टहरू के छ त्यो हेर्नुहोस् है मेन कुरो। र मेन्डलको लहरू पनि छ, मेन्डलको लले के भन्छ, ल अफ सेग्रिगेसन, ल अफ के डोमिनेन्स, यस्तै यस्तै ल अफ इन्डिपेन्डेन्ट एसोर्टमेन्ट भन्थ्यो क्या 10 क्लासमा गाइस, त्यस्तो खाले आई रिमेम्बर। त्यो ल इम्पोर्टेन्ट छ। अनि त्यो लको आधारमा चाहिँ के छ भन्दाखेरि त्यो डोर्सोफिलाहरूमा होइन, झिङ्गाहरू समथिङ केमा हो त्यहाँ भएको एक्सपेरिमेन्टहरू, कलर ब्लाइन्डनेस समथिङ समथिङ यस्तोमा एक्जाम्पलहरू हेर्नुहोस् है। अनि त्यहाँनिर धेरै डिफिनेसनहरू पनि सोध्न मिल्छ। के थियो भन्दाखेरि मेन्डलमा फेनोटाइप, जेनोटाइप होइन, डोमिनेन्ट क्यारेक्टर, रिसेसिभ क्यारेक्टर समथिङ समथिङ यसमा हेर्नुहोस् है ल, त्यस्तो खाले। अब टाइप्स अफ म्युटेसन हेर्नुहोस्, अनि म्युटेसनको टाइपहरू दिया होला। अनि पोलिप्लोइडी, अटोप्लोइडी, यस्तो यस्तो के छ त्यो डिफिनेसनहरू भेरी इम्पोर्टेन्ट, त्यो पनि हेर्नुहोस् है ल। अब जाउँ हामी इम्ब्रायोलोजीमा। इम्ब्रायोलोजीमा चाहिँ तपाईँले मेन भनेको फिगर हेर्नु पऱ्यो है, र त्यसमा चाहिँ डिफ्रेन्स पढ्नुहोस् है। यो माइक्रो स्पोरोजेनेसिस र म्याक्रो स्पोरोजेनेसिसको कसरी हुन्छ तपाईँको नोटमा छ कि बुकमा छ कि नेटमा छ, सट्ट हेरेर यसको चाहिँ डिफ्रेन्स बनाउनुहोस्। अनि त्यही डिफ्रेन्सको साइडमा सानो चित्र बनाएर यसलाई पढ्नुहोस् है। अर्को छ डिफ्रेन्स बिट्विन माइक्रो र म्याक्रो गेमेटोजेनेसिस। सो यो टपिक लामो जस्तो भए पनि दुईवटा डिफ्रेन्स बनाएर सर्ट आफूलाई चाहिने पोइन्ट हाल्नु भने एकदम मजाले छिट्टो भ्याउनुहुन्छ तपाईँले है। अर्को छ इम्ब्रायो अफ डाइकट एन्ड मोनोकट। सो इम्ब्रायो अफ डाइकट मोनोकटको चाहिँ फिगर बनाएर सानो अलिकति पोइन्ट लेखेर पढ्नुहोस् है त। अर्को छ टाइप्स अफ पोलिनेसन, यो एमसिक्यूमा सोध्न सक्छ, टाइप्स अफ पोलिनेसनको टाइप पनि सोध्न सक्छ, एक्सप्लेन गर भनेर इम्पोर्टेन्ट है। अब जाउँ भेजिटेटिभ प्रोपागेसन। यसमा चाहिँ के छ भन्दाखेरि मेन भनेको भेजिटेटिभ प्रोपागेसनको एडभान्टेज के हो, यसको डिसएडभान्टेज के हो, त्यसमा पनि ग्राफ्टिङ इज भेरी इम्पोर्टेन्ट, ग्राफ्टिङको टाइप्स है, त्यहाँ के छ ग्राफ्टिङ ल। अब जानुहोस् जेनेटिक इन्जिनियरिङ भन्ने टपिक चाहिँ यसमा सबभन्दा इम्पोर्टेन्सको भनेको एप्लिकेसन इन मेडिकल फिल्डमा अथवा ह्युमन हेल्थमा चाहिँ यो जेनेटिक इन्जिनियरिङको एप्लिकेसन के छ त्यो द्याट विल बी भेरी इम्पोर्टेन्ट है। यति चाहिँ पढ्नु पऱ्यो। अब बोटेनीमा यति पढ्नु। जुलोजीमा जाउँ। जुलोजीमा मेन भनेको एनिमल टिस्युको एउटा क्वेसन लगभग कन्फर्म जस्तो हो। एनिमल टिस्युमा चाहिँ यसको टाइप, स्ट्रक्चर र फङ्सन राखेर टक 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 पढ्नु होला है त। ओके, त्यसमा पनि उ छ नि त्यो लाइक बोनहरू होइन, त्यस्तो त्यस्तो बडी इम्पोर्टेन्ट हुन्छ, बोन टिस्यु, कार्टिलेज। ओके ल। अर्को चाहिँ नर्भस टिस्युको चाहिँ सिम्पल डायग्रामहरू र स्ट्रक्चर बुझे पुग्यो है। नर्भस टिस्युमा न्युरोनहरू होला, न्युरोनको त्यो पढ्नु होला स्ट्रक्चर है। अनि स्ट्रक्चरमा भएको त्यहाँनिर भएको पार्ट्सहरू त्यसको फङ्सनहरू सर र स्ट्रक्चर बनाएर पढे पुग्यो। अनि मैले भने नि तपाईँले यदि स्ट्रक्चर यसरी बनाउनु भयो न्युरोनको होइन भनेदेखि न्युरोनको यहाँ जुन पार्ट छ त्यसकै साइडमा लेखिदिनुहोस् कि यसको फङ्सन के हो, यसको युज के हो, कहाँ छ भनेर त्यही चित्र हेरे पुग्छ तपाईँलाई है। अब जुन डेभलपमेन्टल बायोलोजीमा पनि छ ग्यामेटोजेनेसिस। सो यसमा चाहिँ केवलमा डेभलपमेन्ट अफ फर्टिलाइज कसरी हुन्छ भनेर सर र बुझ्नु पऱ्यो, केही पोइन्ट लेख्नुहोस्। अनि मेन प्रोसेसको मोरुलेसन र ग्रास्टुलेसन, ब्लास्टुलेसन यसको बारेमा थोरै टक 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 राखेर 3 मार्क्स आउने गरी पढ्नुहोस् है। र यिनीहरूको डिफ्रेन्स पढ्दा पनि भयो, यो 3टाले राखेर अथवा दुईटा राखेर डिफ्रेन्स पढ्नु भयो पनि इनफ। अनि त्यसको चित्र पनि ती बनाइदिनुहोस् है, एउटै पेजमा अट्छ, सानो पारेर लेख्न सक्नुहुन्छ। अर्को नोटोकड बन्ने नोटोजेनेसिस, यो सिलोम बन्ने होला, सिलोमोजेनेसिस भनेर चाहिँ यो पनि अलिकति पढ्नु होला है त। त्यसपछि अर्को हाम्रो ह्युमन बायोलोजी इज भेरी इम्पोर्टेन्ट होइन त ल। यसमा चाहिँ के त ह्युमन बायोलोजीको मेकानिजम विथ डायग्राम
अनि साँच्चै मोस्टली लङ क्वेसन यहाँबाट पर्छ है प्राय है। जस्तै कि हाम्रो के भयो भन्दाखेरि नर्भस सिस्टम भयो हैन, नर्भस सिस्टम अनिखेरि के छ नर्भ कन्डक्सन भनेको छ मैले, नर्भ सिस्टमको चाहिँ नर्भ कन्डक्सन सोध्न सक्यो है, नर्भस ब्रेनहरूको स्ट्रक्चर सोध्न सक्यो, डाइजेसनको फिजियोलोजी अथवा यसको मेकानिजम, सर्कुलेसन है, सर्कुलेसनमा अनि प्लस यसमा चाहिँ के त हाम्रो हार्टमा चाहिँ हार्टबिट कसरी हुन्छ, पेस मेकिङ हैन, त्यो सोध्न सक्यो, ब्रेथिङ कसरी हुन्छ र एक्सक्रिसन कसरी हुन्छ, एक्सक्रिसनमा पनि त्यो किडनीतिर हुन्छ नि हैन, त्यस्तो सोध्न सक्यो। ल भनेपछि यो पार्ट नछोड्नुहोस् ल, यो पार्ट सुरुमै अट्याक गर्नुहोस्, पढिहाल्नुहोस्। सो यो डाइजेसन यस्तो यस्तो चाहिँ सर्ट पारेर छोटो मिठो पारेर पढिहाल्नुहोस् है गाइस। धेरै लामो आयो नि 5 मार्क्सको क्वेसन आउँछ है, त्यसपछि 4 मार्क्सको अनि 3 मार्क्सको गाइस, भएन त। ल अब छ ह्युमन पपुलेसन र हेल्थ डिसअर्डर। अब ह्युमन पपुलेसनमा चाहिँ ह्युमन पपुलेसन भनेको के हो, अथवा यसमा चाहिँ पपुलेसन बढेर लाइक जे सेप कस्तो हुन्छ, एस सेप पपुलेसन भन्ने हुन्छ हैन, यो ग्रोथ हुन्छ, सेप हुन्छ, पपुलेसन कर्भ भन्ने हुन्छ, त्यस्तो हेर्नु। अनि हेल्थ डिसअर्डर यसमा गफ हानिहाल्नुहुन्छ तपाईँले अलिअलि मिलाएर हैन। अर्को चाहिँ एनिमल बिहेभियर, यसमा चाहिँ रिफ्लेक्स एक्सन र ट्याक्सिसको बारेमा पढ्नुहोस्। अर्को चाहिँ इन्भाइरोमेन्टल पोल्युसन, यो त अब तपाईँलाई थाहा छ हैन, हामी पोल्युसनमा बाँचिरहेको हो धेरै, सो यसको कज के हो, इफेक्ट के हो, सोल्युसन या गफ हान्ने हो, यो पनि हैन, यस्तो गफ हान्न सकिहाल्नुहुन्छ तपाईँले। अर्को चाहिँ एप्लाइड रहेछ, एप्लाइडमा चाहिँ के रहेछ हेर्नुहोस् त, इन्भर्टर फर्टिलाइजेसनको बारेमा जान्नुहोस् अलिअलि, एमिटोसेन्टेसिस भने के हो यो बुझ्नुहोस्, र कुनै पनि डिजिजको कतिवटा डिजिज छ त्यहाँ त्यसको थोरै सिम्टम्स पढ्नु 2-3टा, प्रिभेन्सन पढ्नु 2-3टा, कन्ट्रोल पढ्नु 2-3टा है। ल एउटै पेजमा राखेर यसरी राखेर पढ्यो भने झन् सजिलो हुन्छ है। यसरी राख्नुहोस्, कुन रोग हो नाम लेख्नुहोस्, यहाँनिर टाइफाइड हो कि एचआइभी हो कि कोलेरा हो लेख्नुहोस्, अनि यहाँनिर सिम्टम्स भन्नुहोस्, यहाँ लेख्नुहोस् 3टा, प्रिभेन्सन भन्नु, यसरी पोइन्टहरू लेख्नुहोस् है, सजिलो हुन्छ, टाइम वेस्ट हुँदैन। त्यसपछि भ्याक्सिन र इम्युनिनको बारेमा अलिअलि बुझ्नुहोस् त के रहेछ हेर्नुहोस् है। ल अब लास्टमा के भन्छु, स्टडी स्मार्ट है, नट हार्ड, छोटो मिठो टक्क हुने गरी पढ्नुहोस् है। त्यस्तो धेरै पढेर पनि ग्यारेन्टी के छैन भने तपाईँले एक्जाममा गएर सबै त्यो घोकेको जति लेख्न सक्नुहुन्छ ग्यारेन्टी हुँदैन क्या, घोकेको पनि थोरै मात्रै लेख्न सक्नुहुन्छ क्या, त्यसकारण थोरै पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस् क्या, ताकि लेख्न सक्नुहुन्छ गाइस, ठिक छ। ल 40 टिप्स चाहिँ के छ, मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोस् है। लगभग मेरो च्यानलमा आउनेहरू चाहिँ 80%ले चाहिँ सब्सक्राइब गर्नु भएको छैन है, 20%ले मात्र सब्सक्राइब हुन्छ गाइस। यो भिडियो हेल्पफुल छ भने सब्सक्राइब गर्नुहोस्। ल अब म फेरि एकचोटि के भन्छु भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट हेर्नुहोस् है, ह्युमन बायोलोजी जुन छ हाम्रो डाइजेस्टिभ सिस्टम, सर्कुलेटरी सिस्टम, यो सिस्टम इज भेरी भेरी इम्पोर्टेन्ट। यो पास गर्नुलाई एकदम सजिलो हुन्छ यो जान्नुभयो भने। यो चाहिँ सर्ट क्वेसनमै आउँछ, लङमा नै आउँछ प्राय। सबभन्दा इम्पोर्टेन्ट ह्युमन बायोलोजी पढ्नुहोस् यसमा है। त्यसपछि के पढ्नुहोस्, एनिमल टिस्यु पढ्नुहोस् है। त्यसपछि नर्भस यो टिस्युहरू यो पढिहाल्नुहुन्छ। त्यसपछि कहाँ जानुहोस् भने डेभलपमेन्टल बायोलोजीमा जानुहोस्। त्यसपछि यो गफ दिने पार्टमा आउनुहोस्, बुझ्नुभयो है। तपाईँले आज के पढिहाल्नुहोस्, ह्युमन बायोलोजी सक्नु जसरी हुन्छ यो सक्नुहोस्, नोटहरू अनलाइन पाइहाल्छ, खोजिहाल्नुहोस्, फेसबुक पेजहरूमा राखिदिरहेको हुन्छ गाइज है, आत्तिनु पर्दैन। अब त्यसपछि कहाँ जानुहोस् भन्दा हामीले भन्यौँ बोटनीको हेर्नुहोस् है। बोटनीको सबभन्दा इम्पोर्टेन्ट के रहेछ हेरौँ। ल बोटनीमा हेऱ्यो भनेदेखि सो सबभन्दा इम्पोर्टेन्ट मैले देखेको चाहिँ जेनेटिक्स है। जेनेटिक्स पढ्नुहोस्, 1 नम्बरमा जेनेटिक्स पढ्नुहोस् यति। त्यसपछि फिजियोलोजी पढ्नुहोस् है, प्लान्ट फिजियोलोजी, वाटर रिलेसन भनेको छ, प्लान्ट फिजियोलोजी पढ्नुहोस् है 2 नम्बरमा। 1 नम्बरमा के पढ्नुहोस् भने मैले जेनेटिक्स पढ्नुहोस्, 2 नम्बरमा प्लान्ट फिजियोलोजी पढ्नुहोस्, यो वाटर रिलेसन भनेको छ है। 3 नम्बरमा सेल रेस्पिरेसन पढ्नुहोस्, 3 नम्बरमा सेल रेस्पिरेसन। अब अरू सजिलो हुँदै जान्छ, यति पढ्नुभयो भने अब के छ हाम्रो यो सेयर छ, प्लान्ट टिस्यु पढ्नुहोस्, त्यसपछि स्ट्रक्चरहरू त्यसपछि पढ्नुहोस् है। त्यसपछि त्यो पढेपछि प्लान्ट हर्मोन सजिलै छ, यो थोरै छ, यो पढ्नुहोस्। ओके, त्यति पढ्यो भने तपाईँको राम्ररी हुन्छ गाइज है। ल आज मैले यति नै गरेँ गाइज है। ल थ्याङ्क यू फर वाचिङ गाइज, किप वाचिङ, सब्सक्राइब पनि गर्नु होला, राम्रो लाग्यो लाइक गर्नु होला, केही कुरा सोध्नु छ भने कमेन्ट गर्नु होला गाइज। ल अहिले चाहिँ मैले बाई बाई गरेँ। र तपाईँले अनि जियोलोजीमा चाहिँ अरू पनि सोध्नु सक्छ, लाइक पोल्ट्री फार्मिङ, फिस फार्मिङ, त्यो त अलिअलि गफ हान्ने हो है, अलिअलि पढ्नुहोस्, गफ हान्न सकिहाल्नुहुन्छ है गाइज। ल सी यू है त गाइज, बाई बाई।